हैन हर्मोन्सको ब्यालेन्स नमिलेर थाइराइडहरूको समस्या हुने, अब ती सबै कुरालाई चाहिँ प्रोपोलिसको सेवनले चाहिँ धेरै ठिक भएर एउटा चमत्कारी काम चाहिँ के भयो भन्दाखेरि जब युटर्नको प्रोडक्टहरू प्रयोग गर्न लागे धेरै लेडिजहरूले र पुरुषहरूमा पनि भएको समस्या चाहिँ 2300 भन्दा बढी लेडिजहरूले चाहिँ तपाईको बच्चा हुँदैन भनेर डाक्टरले चाहिँ भनिसकेको अवस्था पनि यो प्रोडक्ट प्रयोग गरिसकेपछि 2 देखि 5 महिनामा राम्रो रिजल्ट आएको चाहिँ हामीसित रेकर्ड पनि छ हैन। हजुरले चाहिँ हाम्रो एकजना म्याम हुनुहुन्छ कामना रेग्मी म्याम, उहाँको फेसबुक र उहाँको टिकटकमा हेर्न सक्नुहुन्छ। सबै डिटेलहरू त्यसमा हजुरले देख्न सक्नुहुन्छ। हाम्रो कम्पनीको वेबसाइटहरूमा, युट्युबहरू, च्यानलहरूमा उहाँहरूले अनुभवहरू सेयर गर्नुभएको धेरै कुराहरू पनि छ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो यस्तो प्रोडक्ट रहेछ, मास्टर प्रोडक्ट रहेछ, हरेक समस्यामा प्रयोग हुने। कसैलाई पाठेघरको समस्या छ त्यहाँ काम गर्ने, पाइल्सको समस्या त्यहाँ काम गर्ने, कसैलाई चाहिँ तपाईको चाहिँ पेनको समस्या छ, हरेक चिजमा चाहिँ हरेक आयाममा चाहिँ हामीलाई रुवाइल जेली र प्रोपोलिस चाहिँ प्रयोग गरिसकेपछि एउटा अनहेल्दी मान्छे बडो सजिलोसँग हेल्दी हुँदो रहेछ भने हेल्दी मान्छेले प्रयोग गर्यो भने चाहिँ कहिल्यै पनि ती समस्याहरू नआउने किसिमको एउटा चमत्कारी रिसर्चले देखाइसकेपछि अनि त्यसपछि यो प्रोडक्टहरू सुरुवात गर्यो। त्यसपछि हामीसित मौरीको बी ब्रेड भन्ने छ। यो बी ब्रेडलाई पनि हजुरहरूले गुगलमा युट्युबमा सर्च गर्नुभयो भने बी ब्रेड धेरै ठुलो फाइदा गर्दो रहेछ हैन। अर्को छ बी पोलेन भन्ने, मौरीबाटै भन्छ बी पोलेन। यो बी पोलेनले पोस्टेडदेखि लिएर हैन तपाईको बाँझोपनको समस्या धेरै कुरामा सुधार गर्छ। अब धेरै कुरा छ, हजुरले त्यो सर्च गर्नु होला। अर्को लास्टमा भनेको मह त अन्तिम प्रोडक्ट रहेछ। जसरी हामी भन्छ नि मोही र मह एउटै हो हैन। अब मोही भन्दा अगाडि दही छ, दही भन्दा पनि नुन छ, घिउ छ हैन। अनि मह भन्दा अगाडि पनि रहेछ नि त बी पोलेन रहेछ, बी ब्रेड रहेछ, त्यसपछि तपाईको रोयल जेली रहेछ, त्यसपछि तपाईको चाहिँ प्रोपोलिस रहेछ। यो रोयल जेली चाहिँ थोरै म बताइदिउँ। यो रोयल जेली भनेको चाहिँ यहाँ लेखेको चाहिँ साई खाना, खाना पनि साई हुन्छ, खाना त जसले खाए नि भयो नि हैन। तर साई भन्ने बित्तिकै अलिकति महँगो, अलिकति दुर्लभ, धेरै नपाउने हैन, थोरै पाउने चिज र अलिकति महँगो प्रोडक्ट भएको र यो प्रोडक्टले विशेष काम गर्ने भएको। फेरि किन भन्दाखेरि अब हामीले वरिष्ठ मान्छेले किन खाने, विशेष काम गर्ने प्रोडक्ट भएको हुनाले यसलाई साई खाना पनि भन्दो रहेछ। र यसले विशेष के गर्दो रहेछ भने तपाईको चाहिँ मौरीले जब 1,40,000 फुलहरूमा जब गएर सङ्कलन गर्ने क्रममा चाहिँ प्लानियर ग्ल्यान्डबाट हजुरले मौरी कसरी यो बन्छ रोयल जेली भनेर सर्च गर्नु भने थाहा भइहाल्छ। ग्ल्यान्डबाट जुन निकालेको व्हाइट हनीको रूपमा जुन यो प्रयोग गरिसकेपछि त्यो मौरीहरूले चाहिँ आफ्नो लार्भाहरूलाई चाहिँ 2 दिन खुवाइदियो भने त्यो कर्मी मौरी भन्दो रहेछ हैन। तेस्रो दिन 3 दिन खुवाइदिँदा चाहिँ सबै भाले मौरी भन्दो रहेछ 3 दिन खुवाउनेलाई। अनि तपाईको चाहिँ जिन्दगीभर खाने भनेको चाहिँ रानी मौरी। अब संसारमा एउटा अद्भुत घटना छ, मौरी कहिले पनि सुत्दैन। संसारमा यस्तो एउटा जीव मौरी कहिले पनि सुत्दैन। तपाईँ हामी 3 दिन सुत्दैन भने के हुन्छ, तर मौरी चाहिँ कहिले पनि सुत्दैन भन्दा उसले जुन खाने खाना छ त्यसमा केही न केही एनर्जीको लेभल चाहिँ अत्यन्तै राम्रो छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। अनि मौरी कर्मी मौरी चाहिँ काम मात्रै गर्ने, भाले मौरीहरू तपाईँको 3 दिन खायो र रानी मौरी चाहिँ तपाईँको लाइफ टाइम खायो। भाले मौरीको आयु चाहिँ लगभग 5 देखि 7 वर्ष हुँदो रहेछ रिसर्चले बताइअनुसार। अनि कर्मी मौरी 8 देखि 9 महिना भने भाले मौरी त्यही 15 देखि 16 महिना उनीहरूको आयु हुन्छ। रानी मौरी चाहिँ लामो समयसम्म 7 वर्ष भने किन भन्दाखेरि रिसर्च गर्दा पत्ता लाग्यो त्यो रोयल जेली खाएर हैन। रोयल जेलीमा त्यति पावर रहेछ। पछि मौरीले बनाएको चिजलाई सङ्कलन गरेर अब यो धेरैमा काम लाग्यो। मौरी यो खाएपछि अब हर्मोन्सको अनब्यालेन्सहरू, अन्य प्रब्लमहरू ठिक हुँदै जाँदाखेरि यसलाई हामीले चाहिँ फुड सप्लिमेन्टको रूपमा युटर्न नेपालले चाहिँ यसलाई चाहिँ के गर्यो भने आफ्नो ब्रान्ड बनाएर बिक्री वितरण सुरु गर्यो। र यो बिक्री वितरण गरिरहँदाखेरि हजुरहरू स्वास्थ्य भइरहँदाखेरि अरू मान्छेलाई पनि स्वास्थ्य बनाउनको लागि यसको बारेमा जानकारी दिनुभयो। र त्यसको यो कम्पनी भनेको चाहिँ हामी कस्टमरकै भएको हुनाले, प्रोडक्ट किन्ने बित्तिकै हामी कस्टमरको भएको हुनाले यो भित्र लेखेको जति पनि एमआरपी हुन्छ त्यसको 42% नाफा हजुरहरूलाई नै बाँड्ने भएको हुनाले
यसलाई चाहिँ हामी के भन्छौँ भने यो कस्टमरको कम्पनी पनि हो। यो कुनै तपाईँ हामीले चाहिँ एउटा मालिकले बनाइदिँदैमा मालिकको मात्रै कम्पनी चाहिँ हुँदैन। यो हामी सबैको चाहिँ इन्डस्ट्री हुन्छ जहाँ बेच्ने काम र बताउने काम चाहिँ हामीले गर्छौँ। र त्यो पनि हजुरलाई 100% ठिक भएपछि ठिक भन्नुहुन्छ, ठिक भएन भने तपाईँले ठिक छैन भनिहाल्नुहुन्छ होइन। सन्तुष्टिको आधारमा गर्ने व्यापार पनि। अर्को अब नेपाली जडीबुटीलाई चाहिँ ब्रान्डिङ गरेर विश्व बजारमा व्यापार गर्ने कुरा आयो। अब आज साँच्चै भन्नुपर्दाखेरि माडवारी समाजमा तपाईँको कोही पनि मान्छे जब गर्दो रहेछ। मैले धेरै ठाउँमा गएँ, धेरै ठाउँमा हेरेँ, प्रायः वीरगन्जमा देखेँ, अन्य ठाउँहरू फुटबलहरू होइन।